गौतम पनि छिटो भन्दा छिटो त्यहाँ गएर सेल्फी खिच्न चाहन्छ भनेपछि त्यहाँ के देखिन्छ भने खिसी टिउरी छ ए एउटा सुँगुर जस्तो जनावरको बनायो भनेको आदिवासी जनजाति 60 लाख लागतमा तयार भएको त्यो सुँगुरको मूर्ति अगाडि गएर सेल्फी खिच्नको लागि अथवा त्यहाँ पर्यटन प्रवर्धन गर्नको लागि 60 करोड भन्दा बढी खर्च हुन्छ र मान्छेले खबरदार सोकल्ड एक्टिभिस्टहरूले यो कुरा ख्याल राखे हुन्छ हरेकको आफ्नो एउटा स्ट्याटस सिम्बल हुन्छ कल्चरल स्ट्याटस सिम्बल हुन्छ खास गरी माझ किराँतमा राई लिम्बू समुदायले असाध्यै आदर गर्ने अथवा त्यसलाई पूजा गर्ने टप्पर टुइया लाल बुजक्कडहरूले अजासुहरूले बुझ्दै नबुझेको कुरामा कति नबुझेको छु जसरी आफूलाई पेश गर्छन् दर्शकबिन स्वागत छ यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ पुण्य सर यहाँलाई स्वागत छ एकदमै धन्यवाद नमस्कार तपाईँले पनि थाहा पाउनुभयो एउटा फोटो निकै भाइरल भयो उदयपुर जिल्लामा एउटा सुँगुरको ठुलो तस्विर जसरी त्यो ठडाइएको छ नि त्यसलाई लिएर केही अभियन्ताहरूले विरोध गर्न थालेका छन् के भन्नुहुन्छ यसमा अचम्मै भयो उल्कापातै भयो म यसलाई एउटा आश्चर्यजनक विषयको रूपमा प्रस्तुत गर्न चाहन्छु उदयपुर जिल्लाको बेलुका नगरपालिका वार्ड नम्बर 7 मैनामैनी मूल गाउँमा एउटा बराको मूर्ति स्थापित भयो बरा भन्नाले तपाईँले सुँगुर बुङ्गुर वा स्पेसली अझ ठोस भाषामा भन्नुपर्दा बदेललाई बुझ्नुहुन्छ बदेलको प्रतीकको रूपमा हुन त बदेल प्रजातिकै हो लामो थुतुनुहुन्छ र यो जङ्गली सुँगुरलाई बदेल पनि भनिन्छ यो कुरा तपाईँलाई थाहा छ र अब आध्यात्मिक मिथक पछ्याउनेहरूले पुराण कथा पढ्नेहरूले वैदिक साहित्य वैदिक परम्परामा विश्वास गर्नेहरूले के भन्छन् भने म त आई जस्ट बिलिभ अन डायलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम तर जसले जो रिलिजियस फन्डामेन्टलिस्ट छन् अथवा जो आध्यात्मिक छन् उनीहरूले के विश्वास गर्छन् भने भगवान् विष्णुका श्री विष्णुका 10 अवतार मध्ये अब जस्तो मत्स्य अवतार कुर्म अवतार जस्तो माछा अवतार कछुवा अवतार जस्तै एउटा बरा अवतार पनि हो बरा भनेको यही तपाईँलाई थाहा छ यही बदल अवतार र यसले पृथ्वीको रक्षा गरेको सृष्टिको नियम धानेको भनिएको छ हुन त अवतारलाई अनेक रूपमा कृष्ण अवतार राम अवतार नरसिंह अवतार बुद्ध अवतार अथवा कली अवतार भनेर अनेक रूपमा यसलाई परिभाषा गरिएको तपाईँले त यसरी बुझ्नु भएको छ तर केही कथित अभियन्ताहरूले त यसलाई ए राष्ट्रिय विभूतिहरूलाई राष्ट्रिय विभूतिहरूको मूर्ति बनाउनु छाडेर सुँगुर जस्तो त्यस्तो फोहोरी जनावरलाई अथवा बँदेल जस्तो त्यस्तो फोहोरी जनावरको मूर्ति किन बनाइयो होला भनेर चिचिचिउडे गरे नि त खबरदार सोकल्ड एक्टिभिस्टहरूले यो कुरा ख्याल राखे हुन्छ हरेकको आफ्नो एउटा स्ट्याटस सिम्बल हुन्छ कल्चरल स्ट्याटस सिम्बल हुन्छ म तपाईँलाई भन्न चाहन्छु अमेरिकाको राष्ट्रिय पन्छी गिद्ध हो के हामीले घृणा गर्ने त्यस कारणले गर्दाखेरि हरेक देशको आफ्नो सभ्यताको प्रतीक हुन्छ र खास गरी माझ किराँतमा राई लिम्बू समुदायले असाध्यै आदर गर्ने अथवा त्यसलाई पूजा गर्ने अझ मगरहरूको अथवा विभिन्न महान जनजातिहरूको एउटा आस्थाको प्रतीकको रूपमा धरोहरको रूपमा सुँगुर अथवा बरालाई लिइन्छ सुनसरी जिल्लामा त बरा धाम नै छ त्यहाँ मूर्ति नै छ तपाईँलाई थाहा छ बराको त्यसै भनेपछि ती अभियन्ताहरूमा अथवा ती व्यक्तिहरू जसले विरोध गरे यसको तिनमा चाहिँ अलिकति यो एक ठाउँको ज्ञान नभएको यो अल्पज्ञान ज्ञानका पण्डितहरू वास्तवमा बासी तर्कहरू गर्न माहिर हुन्छन् अनि टप्पर टुइया लाल बुजक्कडहरूले अजासुहरूले बुझ्दै नबुझेको कुरामा कति नबुझेको छु जसरी आफूलाई पेश गर्छन् छोडो छोटो बढेपछि भावी फुर्ती बढाउँछ उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ हो गडगडाएर आउँछन् तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु इतिहास बोध हुँदो हो मिथकीय कुराको बोध हुँदो हो अथवा अध्ययन परिपक्व हुँदो हो त यो विषयमा कसैले पनि विरोध गर्दैन याद गर्नुहोला फेरि हामी 4 वर्ण 36 जातमा विश्वास गर्छौँ यसको साझा फुलबारी भन्छौँ हुन त अहिले जात जातिहरू 125 भन्दा बढी भइसके जस्तो हिन्दू नेपालीहरूको लागि गाई पवित्र होला त्यसै गरी सुँगुर पनि त कतिपय जनजातिको लागि त्यति नै प्रिय छ नि होइन हो नि हो म तपाईँलाई भन्छु जस्तो हामी गाई तिहार कुकुर तिहार काग तिहार आदि इत्यादि मनाउँछौँ जनावरहरूको सम्मान गर्छौँ प्रकृतिको पूजा गर्छौँ कसैले वन जङ्गल कसैले नदी नालालाई सम्मान गर्छन् पूजा गर्छन् यो एउटा प्रकृति पूजा हो जनावर पूजा हो र यसै गरी गोरु तिहार पनि हुन्छ गोरुको पनि पूजा हुन्छ
मैले तपाईलाई भनि जसरी गाई र जननी सभा मान्ने आमा सभा मान्नेहरू छन् र सुँगुरलाई पनि सम्मान गर्ने छन्, यसको मतलब हामी सुँगुर वा गाई सबैलाई सम्मान गर्नुपर्छ। मगरहरू राईहरूकोमा त दशैंमा सुँगुरै काटिन्छ त, अनि सुँगुरै बलि दिइन्छ, सम्मान गर्ने पनि अब के छ त्यहाँ। र एउटा कुरा तपाईले ख्याल गर्नु होला, कागेश्वरी मनोहरामा कागको यति ठुलो मूर्ति छ, कसले विरोध गर्यो? चितौन राइनो प्लेस भनेर चिनिन्छ, चितौनको सायद त्यो कतातिर हो, यो 24 कोटी रोड हो कि कहाँनिर एउटा या मानको बडै मानको गैडाको मूर्ति छ, करोड रुपियाँ भन्दा बढीको लगानी, काहीँ स्यालको राखिएको छ, काहीँ भ्यागुताको पनि राखेको देखेको छु एउटा, होइन काहीँ माछोको राखिएको छ। त यसपछि आपत्ति नहुने एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूको एउटा किताबमा के भनिएको रहेछ भने, उहाँ 7-8 वर्षको हुँदा नित्य निरन्तर एउटा सपना देख्नुहुन्थ्यो अरे, अमेरिका गएको एउटा साँडै देखेको। 70 सालमा उहाँ संयोगले जब न्यायाधीश हुनुहुन्थ्यो, उहाँ अमेरिका जाँदाखेरि ठ्याक्कै न्युयोर्क सिटी छेउमा यामानको विशाल साँडै देख्नु भएछ, उहाँको सपना धेरै वर्षपछि साकार भयो भनेर देख्नु भएको छ। अब अमेरिका जस्तो सभ्यताको चरम चुरीमा पुगेको देशले साँडैको मूर्ति त तोडफोड गर्नु पर्थ्यो नि, ए यस्ता जनावर राख्छन् भनेर, तर त्यो गरिँदैन। त्यस कारणले गर्दाखेरि हामीले जनावरको पनि सम्मान गर्छौँ, यसको मतलब चक्रपथमा नारायण गोपाल यसो भए सुँगुरको मूर्ति जसरी सामाजिक सञ्जालमा भाइरल बनाएर तोडफोड गर्नुपर्छ, यसलाई हटाउनुपर्छ भन्ने विरोध गर्नेहरूलाई के भन्नुहुन्छ पुनि? एउटा कुरो म तपाईँलाई भन्नु, अज्ञानताको अगाडि कसैको केही लाग्दैन भन्ने कुरा यहाँनिर प्रमाणित हुन्छ। तपाईँलाई म भन्न चाहन्छु, देवादिदेव महादेव जसको मूर्ति तपाईँलाई थाहा छ, त्यो नन्दीको मूर्ति कति ठुलो छ पशुपतिनाथ परिसरमा, यमानको एकदम सुन्दर मूर्ति छ। त्यस कारणले गर्दाखेरि हरेक मूर्तिहरू हरेक सभ्यताहरूमा हामीले आदर कदर गर्नुपर्छ, इतिहासलाई सम्मान गर्नुपर्छ। हामी इतिहासप्रति कृतज्ञ हुन पाउँदैनौँ, खबरदार म त भन्छु, हरेक ठाउँमा जसरी पृथ्वीनारायण शाहको शालिकलाई पनि हामीले सम्मान गर्नुपर्छ, हरेक शालिकहरू तोड्न पाइँदैन, युनिफायर किङको रूपमा उहाँको इज्जत छ, गौरव छ, उहाँलाई पनि त त्यहाँका राई मगर अथवा गुरुङहरूले सहयोग गरेर विश्वनगरजी जस्तो शिल्पी समुदायले मद्दत गरेको हुनाले पृथ्वीनारायण शाहले इतिहासको निर्माण गर्न सके, राज्य एकीकरण गरेर युनिफायर किङको इतिहास रचे। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, 60 लाख मैले यसैमा जोड्न लागेको थिएँ, कतै यो ठुलो रकममा यस्तो सानो मामुली मूर्ति बनायो भनेर विरोध गरेका हुन् कि तिनले? होइन होइन, त्यसो देखिँदैन, त्यहाँ के देखिन्छ भने खिसी ट्युरी छ, एउटा सुँगुर जस्तो जनावरको बनायो भनेको, आदिवासी जनजाति दलित महिला शिल्पी समुदायको अपमान गर्नु हुँदैन, सबैको सम्मान हुनुपर्छ भनेर मैले भनिरहेको छु। दोस्रो कुरो भनेको चाहिँ अब अरू जनावरको बनाउँदा आपत्ति नहुने स्यालको समेत बनाइएको छ ठाउँ ठाउँमा, त्यस कारणले होइन होइन अमिबाको बनाएका छन्, काहीँ भ्यागुता फट्याङ्राको पनि बनाएका छन्, त्यो त भइहाल्छ नि जैविक विविधताको संरक्षण गर्न भनेर। र याद गर्नु होला मित्र, राइनो प्लेसको रूपमा चितौनलाई गैँडाको मूर्तिले चिनाएको छ, तपाईँ त्यहाँ गएर पर्यटन प्रवर्धन हुन्छ, 60 लाख लागतमा तयार भएको त्यो सुँगुरको मूर्ति अगाडि गएर सेल्फी खिच्नको लागि अथवा त्यहाँ पर्यटन प्रवर्धन गर्नको लागि 60 करोडभन्दा बढी खर्च हुन्छ, र मान्छेले पब्लिकले खर्च गर्छन् र त्यहाँ करोडौँ रुपियाँ राजस्व उठ्छ, त्यसको कारण मुन्ने गौतम पनि छिटोभन्दा छिटो त्यहाँ गएर सेल्फी खिच्न चाहन्छ। भनेपछि आज घोषणा भयो, यही अन्तर्वार्तामा घोषणा भयो, पुण्य गौतम पनि छिट्टै उदयपुरमा रहेको त्यो सुँगुरको मूर्तिको गाडी सेल्फी खिच्न जान्छ। म जान्छु, फेरि दोहोऱ्याएर भनिदिनुहोस् बुझ्ने गरी, ए बाबा म वास्तवमा भन्ने हो भने म मात्रै होइन, हजारौँ लाखौँ पुण्य गौतमहरूको यो चाहना छ, के गर्ने चाहना, जनकजीको पनि चाहना छ, सेल्फी खिच्छु, त्यो आकर्षक थुतुनु अगाडि पुगेर सेल्फी खिचिन भने पनि खिचिन भने मेरो नाम पुण्य गौतम होइन, कानमा धागो बाँधिदिन्छु, पूर्वाञ्चल जाँदा खिच्छु खिच्छु, पोस्ट गर्छु गर्छु। अर्को कुरो, एउटा कुरा तपाईँले ख्याल गर्नु होला, अब जस्तो एकजना मूर्खले फ्रान्समा अब आइफेल टावर किन बनाएको यत्रो खर्च गरेर भन्यो, ए बाबा आइफेल टावरको आफ्नै ऐतिहासिक महत्त्व छ, फ्रान्सलाई चिनाउने एउटा प्रतीकको रूपमा त्यो उभिएको छ, त्यसो भए त तपाईँले के कुरा मान्नुपर्छ भने अमेरिकामा स्ट्याचु अफ लिबर्टी किन उभ्याएको, त्यसको केही मतलब छैन भनेर भत्काए हुने नि, तर भत्काइँदैन। याद गर्नु होला नेपालमा पनि राजा महाराजाको छ्यास्ती गलिनी पिच्छे शालिक छ, हाम्रा महान कविहरूको गीतकारहरू गायकहरूको अनि नेताहरूको पनि शालिक छ, त्यसलाई हामी गौरवान्वित गर्छौँ, त्यसमा त प्राण हुँदैन,
त्यो नारायण गोपालको मूर्ति भनेको स्ट्याचु भने नारायण गोपाल होइन, पुष्पलालको मूर्ति भने पुष्पलाल होइन, ती त्यो त एउटा प्रतीक हो नि, सम्मान हो, ओ सम्मानको अन्तिम आइसकेको पुण्यकर बनेपछि याद गर्नु होला। कोही मूर्खहरूले यसो पनि भन्न सक्छन् भोलि, ओहो त्यो नौ तलेको नाउँमा अठार तले धर्रा बनाएर अरबौँ रुपियाँ स्वाब हो, बेकार बनाएको भीमसेन थापाले बनाएर ढगिहालेको थियो, ठिकै भएको थियो। यस्ता मूर्खतापूर्ण कुरो गरेर हुन्छ? देशमा सभ्यता संस्कृति धरोहरको निर्माण गर्नुपर्छ, पर्यटकीय प्रवर्धन गर्नुपर्छ भन्ने मान्यतामा म छु। भनेपछि अन्तिम आइसकेका छौँ, त्यसो भए उदयपुरमा पूर्वमा जसरी त्यो सुँगुरको एक नाउँको मूर्ति बनाइएको छ शालिक भनौँ होइन, त्यसलाई चाहिँ आम जनजातिहरूको एउटा सम्मानको प्रतीकको रूपमा मान्न सकिन्छ, अरूले विरोध गर्न मिल्दैन, संघीयताको एक ढङ्गको त्यो कार्यान्वयनको तह पनि भन्न सकिएन सकिन्छ। किनभने यदि तपाईँ मसँग असहमत हुनुहुन्छ भने पनि म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने भोल्टियरवादी मान्यतालाई तपाईँले स्वीकार गर्नुपर्छ। हरेकको सांस्कृतिक विविधतालाई, हरेक जाति भाषा धर्म लिङ्ग वर्ण क्षेत्र आदि इत्यादिलाई सम्मान गर्नुपर्छ। मिथिलाञ्चलको संस्कृति, भोजपुरा संस्कृति, राई लिम्बू मगर तामाङ गुरुङ जिरेल होइन, सम्पूर्ण जात जाति आदिवासी जनजाति बाहुन छेत्री सबैको संस्कारलाई स्वीकार गरेर मात्रै नेपाल महान विविध संस्कृति भएको इन्द्रनीवाय देशको रूपमा संसारमा गौरवान्वित हुन्छ। हस् धन्यवाद, धेरै धेरै धन्यवाद।